Free design, free design, free design for tiny house. नमस्ते अनि स्वागत छ यहाँहरु सबैलाई प्राकन नेपालको यो अर्को डिजाइन भिडियोमा। आजको यस भिडियोमा हामी एउटा सानो घर जुन चाहिँ एउटा सिंगल फ्यामिलीको लागि 2 तले र 4वटा BHK भनेर डिजाइन गरिएको छ त्यो बारे चर्चा गर्ने छौं। आजको यस डिजाइन हामीले ललितपुरका श्री प्रीति लिम्बुको निमित्त भनेर डिजाइन गरेका छौं। उक्त जग्गाको कुल क्षेत्रफल भने 22 फुट बाइ 38 फुट 10 इन्ची अर्थात 855.62 स्क्वायर फिट वा 2 आना 2 पैसा रहेको छ भने सो जग्गाको उत्तरपट्टि 14 फुटको बाटो कायम गरिएको छ। सो भवनको भुइँतलाको प्लिन्थ एरियाको कुल क्षेत्रफल भने 641 स्क्वायर फिट अर्थात 1 आना 3 पैसा 2 दाम रहेको छ भने 74.92% ओगटेको छ। यो प्रोजेक्ट बारे अब विस्तृतमा चर्चा गरौँ। सो जग्गाको उत्तरपट्टि 14 फुटको बाटो कायम गरिएको छ भने जग्गाको र घरको दुवैको मुख 22 फुट राखिएको छ र जग्गाको लम्बाइ भने 38 फुट 11 इन्च रहेको छ। जग्गाको उत्तरपट्टि बाटो भएको कारणले गर्दाखेरि 6 फुट 6 इन्ची सेटब्याक छोडिएको छ भने दक्षिणपट्टि झ्याल राख्नको निमित्त भनेर 3 फुट 3 इन्ची खाली ठाउँ छोडिएको छ र घरको लम्बाइ भने 29 फुट 2 इन्ची राखिएको छ। यो घरको ग्राउन्ड फ्लोर प्लान अर्थात भुइँतला बारे विस्तृतमा हेरौँ। यस भवनको भुइँतलाको प्लिन्थ एरिया 641 स्क्वायर फिट, घरको उत्तरपट्टिको भागमा 4 फिट बाइ 10 फिट 6 इन्चीको बरन्डा, त्यसै गरी 10 फिट 5 इन्ची बाइ 16 फुट 9 इन्चीको लिभिङ रुम, 10 फिट बाइ 12 फिटको गेस्ट रुम लगायत 10 फिट बाइ 15 फिटको किचन डाइनिङ अनि 4 फिट 6 इन्ची बाइ 6 फिटको कमन बाथरुम र 10 फिट 5 इन्ची बाइ 6 फिट 9 इन्चीको माथितला जाने सिँढी राखिएको छ। भुइँतलामा रहेको झ्याल ढोकाको विवरण। घरको मूल ढोका उत्तरतर्फबाट 4 फिट बाइ 7 फिटको राखिएको छ भने लिभिङ रुम र सिँढीको निमित्त 6 फिट बाइ 5 फिटको एउटा झ्याल र पछाडिपट्टि बाहिर निस्किनको निमित्त भनेर सिँढी मुनिबाट 3 फिट बाइ 7 फिटको एउटा ढोका पनि राखिएको छ। गेस्ट रुममा भने 3 फिट बाइ 7 फिटको एउटा ढोका र 6 फिट बाइ 5 फिटको एउटा झ्याल पनि राखिएको छ। किचन डाइनिङ कोठातर्फ भने लिभिङ रुम र सिँढी कोठाबाट खुल्ला 8 फिट जति चौडाइ भएको ओपन आर्च राखिएको छ भने 6 फिट बाइ 5 फिटको एउटा झ्याल पनि राखिएको छ। त्यसै गरी कमन बाथरुममा भने 2 फिट 6 इन्ची बाइ 7 फिटको एउटा ढोका र 2 फिट बाइ 2 फिटको एउटा भेन्टिलेसन पनि राखिएको छ। भुइँतलाको डिजाइन जस्तै गरी अब पहिलो तलाको डिजाइन बारे पनि चर्चा गरौँ। ग्राउन्ड फ्लोर जस्तै गरी फर्स्ट फ्लोरको कभरेज एरिया पनि डिट्टो 641 स्क्वायर फिट नै रहेको छ। भर्याङबाट उक्लिसकेपछि 10 फुट बाइ 7 फुट 4 इन्चको एउटा ओपन स्पेस, त्यसै गरी 10 फिट बाइ 13 फिट 3 इन्चको एउटा बेडरुम अनि 10 फिट बाइ 13 फिट 3 इन्चीकै अर्को बेडरुम र 10 फिट बाइ 9 फिट 5 इन्चीको अर्को बेडरुम पनि रहेको छ भने 7 फुट 2 इन्ची बाइ 4 फिटको एउटा कमन बाथरुम र 10 फिट 5 इन्ची बाइ 6 फिट 9 इन्चीको सिँढी पनि रहेको छ। त्यसै गरी बेडरुम, अर्को बेडरुम र कमन बाथरुममा उज्यालो र हावा पास हुनको निमित्त भनेर 3 फिट 3 इन्ची बाइ 4 फिटको एउटा भोइड पनि हालिएको छ। र अब पहिला तलाको ओपनिङ्स अर्थात् झ्याल ढोकाहरू हेरौँ। भुइँतलाको भर्याङबाट पहिलो तलामा उक्लिसकेपछि सिँढी कोठाको निमित्त भनेर 6 फिट बाइ 5 फिटको झ्याल राखिएको छ।
पहिलो बेडरुम तर्फ भने 3 फिट बाई 7 फिटको एउटा ढोका र 6 फिट बाई 5 फिटको झ्याल पनि राखिएको छ। दोस्रो बेडरुममा भने 3 फिट बाई 7 फिटको एउटा ढोका अनि 6 फिट बाई 5 फिटको एउटा झ्याल र 2 फिट बाई 5 फिटको अर्को झ्याल पनि राखिएको छ। र अब तेस्रो बेडरुममा पनि 3 फिट बाई 7 फिटको एउटा ढोका, 6 फिट बाई 5 फिटको एउटा झ्याल र 2 फिट बाई 5 फिटको अर्को झ्याल पनि राखिएको छ। त्यसै गरी कमन बाथरुममा भने 2 फिट 6 इन्ची बाई 7 फिटको एउटा ढोका र 2 फिट बाई 5 फिटको एउटा झ्याल पनि राखिएको छ। यो डिजाइन वा हाम्रो युट्युबमा रहेको अन्य कुनै पनि डिजाइनहरू सम्बन्धी थप जिज्ञासा रहेमा यहाँहरूले हाम्रो युट्युब च्यानल वा हाम्रो वेबसाइट मार्फतबाट सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी प्राक्तन नेपालका तर्फबाट हाम्रो सामाजिक सञ्जालका अरू माध्यमहरू जस्तै हाम्रो युट्युब च्यानल, हाम्रो फेसबुक पेज, हाम्रो इन्स्टाग्राम पेज, हाम्रो वेबसाइट, हाम्रो टिकटक एकाउन्टलाई पनि लाइक, शेयर, फलो अनि सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।